श्रीपाँच बड़ा महाराज अधिराज पृथ्वीनारायण शाह वंशीय राजा थिए। ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सिर्जना गर्ने यिनी आधुनिक नेपालको राष्ट्रिय निर्माताको रूपमा चिनिन्छन्। उनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 राणा शासन थियो भने 7 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशको रूपमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहेका थिए। नेपाल एकीकरण अभियानको पूर्णविराम चाहिँ उनको पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको नेपाल अङ्ग्रेज युद्धपछि भएको थियो। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलेको थियो। 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरिएको थियो। पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। उनको जन्म विक्रम सम्वत 1779 पुस 27 गते बिहिबार भएको थियो। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छ। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुरबीच ओहोरदोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहालेका थिए। सो समयमा गोर्खाका 1200 घरधुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाएका थिए। विक्रम सम्वत 1798 काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चाङ्गुनारायण पशुपति र गुहेश्वरी पशुपतिनाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई उनीसँग मितेरी लगाएका थिए। विक्रम सम्वत 1799 राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण 20 वर्षको उमेरमा गोर्खाका राजा भएका थिए। आफ्ना मुख्यमन्त्री र सेनापति भर्ना गर्नलाई यसअघिका काजी विराज थापा बुढा भइसकेका हुनाले एक योग्य नवयुवकको खोजी गरिरहेका थिए। गोर्खाका रैतीले भीमराज पाँडेका छोरा कालु पाँडे रोजेको र यिनले लमजुङका राजासँग चलाखीका साथ सन्धि गरी राजनीतिमा योग्यता देखाएका हुनाले यिनैलाई मुख्यमन्त्री बनाएका थिए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798 काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799 एक सन्धि गरेका थिए, जसअनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने। कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँका काठ कास्कीलाई दिने आदि शर्तमा उल्लेख थियो। विक्रम सम्वत 1831 मङ्सिरको मध्यराति जाडो छल्ल नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिमारी परेका थिए। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनैको इच्छाअनुसार त्यहाँको देवीघाट लगिएको थियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भएको थियो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परि गहिरो चोट परि घाइते भएको हुँदा मृत्यु समेत भएको उल्लेख गरिएको छ। घाटमै राखिएको बेला उनले नेपालको भूराजनीतिक अवस्था र सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका छन्, जसलाई दिव्य उपदेश पनि भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाइ कटक नगर्नु झिकी कटक गर्नु, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो, इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा
उकुच र ठेउला आएर नुवाकोट जिल्लामा पर्ने त्रिशुली नदीको संगम मोहन तीर्थ वा देवीघाटमा उनको मृत्यु भएको थियो।